जुन दिन मेरो श्रीमानको ध्यान खुल्छ, तपस्या खुल्छ, जुन दिन उहाँले सुन्दर वस्त्र लगाउनुहुन्छ मेरो आँखा अगाडि, त्यो दिन मात्रै म पनि उहाँको आँखा अगाडि सुन्दरताले भरिएर बस्छु भनेर संकल्प लिनुभयो। सबै कुरा त्यागिदिनु भएर साधु भएर बस्नु। धेरै समय व्यतीत भयो, आँखा खुल्यो, आँखा खोल्दा त श्रीमती बिर्सिनु भएछ। अब सोध्नुभयो को हौ तिमी? उनले भने प्रभु म तपाईकी पत्नी, मेरी पत्नी, मैले बिहे गरेको थिएँ र। बिर्सिनु भयो प्रभु? मनु महाराजकी छोरी। अनि त्यतिखेर याद आयो, ओहो देवहूति भन्दा हो। तुष्टो हमद्य तव मानविमान दाया शुश्रूषया परमया परया च भक्त्या। देवी तिम्रो सेवाले म साह्रै खुसी भएँ। भन के इच्छा छ वरदान माग। श्रीमतीको सेवाले खुसी हुने पुरुष हामी धेरै छौँ, धेरै छौँ, बसेका छौँ समाजमा, तर हामीले खुसी दिन सकेका छौँ कि छैनौँ? त्यो मिठा शब्द बोल्न सकेका छौँ कि छैनौँ? त्यो कुरोको ज्ञान दिँदै हुनुहुन्छ आज कर्दमा। हुन त सानो कुरा हुन्छ, घरमा भाउजू बुहारी बस्नुहुन्छ, दिदी बहिनी बस्छन्, दिनभरि गलेर जान्छौँ। केही नभए पनि हामी दाजुभाइ, पिता दाजुभाइहरूले श्रीमती, भाउजू, बुहारी, दिदी बहिनी भए ठाउँमा आज कसरी बित्यो दिन, के भयो, के खानुभयो भनेर यी कुराहरू हुन त साना हुन्। आफ्ना छोरी भए, छोराहरू भए, तीसँग गएर 2 मिनट बोल्यौँ भने पनि नि उनीहरूको मन खुसी हुन्छ अरे भक्तजन, परिवार रमाउँछ अरे। अनि आज सोध्नुभयो, इच्छा खुसी भयो, मन खुसी भयो कर्दमको। अनि विमानम कामगम सत्तस, कामनाबाट चल्ने, मनबाट चल्ने विमानको रचना गर्नुभयो, घुमाउन लिएर जानुभयो। 9वटी छोरी भए, 9वटी छोरी 9 जना ऋषिलाई विवाह गरेर दिनुभयो। केही समय पश्चात कपिलदेव भगवानको जन्म भयो। भगवान साक्षात आउनुभयो कपिलदेव बनेर। अनि आमालाई तत्व ज्ञानको उपदेश दिनुभयो, अष्टाङ्ग योगहरूको उपदेश दिनुभयो। ऋषि मुनिहरूलाई पनि आज सांख्य शास्त्रको उपदेश दिएर स्वयं भगवानले भन्नुभयो, आमा यो चराचर जगत मायाको खेल हो, मायाको खेलमा नफस्नु र यो जीवन भगवानमा अर्पण गर्नु भनेर आमालाई तत्त्वज्ञानको उपदेश दिएर अष्टाङ्ग योग र सांख्य योगको विधि वर्णन गर्दै तृतीय स्कन्धलाई पनि सुखदेव स्वामीले राजा परीक्षितको अगाडि विश्राम गर्नुभयो। भागवत भगवानको चतुर्थ स्कन्धमा मैत्र ऋषि भन्नुहुन्छ विदुरलाई, हे विदुर, मनोस्तु शतरूपाय तिस्र कन्याश्च जगिरे आकोतिर्देवहूतिश्च रसोतिरिति विश्रुता। स्वयंभू मनु महारानी शतरूपबाट प्रियव्रत उत्तानपाद नाम गरेका 2 जना छोरा, आकुति, देवहूति र प्रसूति नाम गरेका 3 जना छोरीको जन्म भयो। यिनै मनु महाराजको वंशबाट नै सम्पूर्ण चराचर जगत अगाडि बढ्दै गयो। आकुतिको गर्भबाट एउटा छोराको जन्म भयो अनि एउटा स्त्रीको प्राकट्य भयो, जसलाई यज्ञको लागि राखिएको छ। पुत्रिका धर्म अनुसार विवाह गरेर दिनुभयो रुचि नाम गरेको प्रजापतिसँग। पुत्रिका धर्म भनेको छोरीलाई विवाह गरेर दिएपछि पहिलो सन्तान जुन जन्मिन्छ त्यो मावलापट्टि जान्छ, त्यसलाई पुत्रिका धर्म भनिन्छ। अनि जब छोरी विवाह गर्ने योग्य भइन् अनि यज्ञ पुरुष जुन जन्म भएको थियो छोरा, उसँग विवाह गरिदिनु भयो। यज्ञ र दक्षिणाको विवाह भयो। त्यही भएर यज्ञ गरेपछि दक्षिणा दिनुपर्छ अरे। यज्ञ गरेर दक्षिणा दिएन भने त्यो यज्ञ पूर्ण हुँदैन। घरमा पनि कुनै कार्य गरेपछि दक्षिणा दिनुपर्छ कि अनिवार्य, अनि मात्रै यज्ञ पूर्ण हुन्छ। सुतजी महाराज भन्नुहुन्छ, हे सौनक, चतुर्थ स्कन्धमा 31 अध्याय छ। पुराणको दोस्रो लक्षण विसर्गको वर्णन छ, जसमा 1 अध्यायदेखि 5 अध्यायसम्म मनुवंशको वर्णन, मनुकन्याहरूको वर्णन, 8 देखि 12 अध्यायसम्म ध्रुव चरित्र, 13 देखि 23 सम्म पृथु चरित्र, 24 मा प्राचीन वर्षीको, 25 देखि 29 सम्म पुरञ्जनको कथा,
30 र 31 मा शेष प्रचेताहरूको वर्णन आउँछ। चतुर्थ स्कन्धको कथा यसरी सुरु हुन्छ। श्रद्धालु भक्तजन, मैले अघि भने कुनै कथा लामो पार्छु, कुनै कथा दिग्दर्शन मात्रै गराउँछु। समय थोरै छ। हरि अनन्त, हरि कथा अनन्त, भगवान अनन्त, भगवानका कथा अनन्त छन्। तपाईलाई लाग्ला कति ठाउँ यो कथा सुनेको थिएँ, यो आएन भन्ने लाग्ला। समय अनुसारले कथा सुनाउनु पर्छ है। गोविन्द भगवानीको जय अलिक साह्रो लाउनु न हजुर। हजुरले जय लाउनु भएन भने भोक हामीलाई लाग्छ। हजुरलाई बरु फाइदा छ, उठ्न पाइन्छ, नाच्न पाइन्छ। हामी त यहाँ आएर बसेपछि टाँसे जत्तिकै हुन्छ। भरे उठ्दा खुट्टा यस्ता हुन्छ, बल्छी जस्तै भएको हुन्छ क्या, घुँडो दुखेर। तर पनि हजुरले उठिदिनुहुन्छ, हाम्रो शक्ति पनि त्यतै जान्छ क्या, गलेको चाहिँ। नभए हेर्नु त 11 बजेदेखि 11, 12, 1, 2, 3 बजीसम्म बस्नुपर्छ। अनि मान्छेले भन्न सजिलो छ क्या, बाहुनलाई त के बटाटा टान्छन्, पढ्छन्, सबै सोरेर ल्याउँछ, सजिलो छ बस्न। 2 घन्टा बसेर हेरौँ न, अनि थाहा हुन्छ कि हो कि होइन। अहिले धेर भन्दिनँ, फेरि खेदाउनुहुन्छ मलाई। भागवत भगवानीको दिदीहरू बसिराख्नु छ आस्ते। यिनी मनु महाराजका छोरीहरूको वंशबाट नै अगाडि बढ्दै गयो। आकुतिलाई विवाह गरेर दिनुभयो। रुचि नाम गरेको प्रजापतिसँग। देवहूतिको विवाह भयो कर्दमसँग। अनि त्यसपछि गएर दक्षसँग पनि विवाह भयो। प्रसूतिको विवाह दक्षसँग भयो। दक्षका धेरै सन्तान थिए। सबैभन्दा कान्छी छोरी सती जन्मिन् उनको। अनि सतीको विवाह भगवान भोले बाबासँग गरिदिनु भयो। अब सती चरित्रलाई सुनौ। कल्पभेद अनुसार कथा फरक पर्न सक्छ। स्वस्थानीमा सुनेको कथा फरक पर्छ। भागवतको कथा फरक पर्न सक्छ। शिवपुराणको कथा फरक पर्न सक्छ है। अहिले मैले भने हजुरलाई, फेरि स्वस्थानीमा त यस्तो आएको थियो नभन्नु होला। कल्पभेद अनुसार फरक पर्छ। अब अलिकति बुझ्दै पनि जाउँ, कथा सुन्दै पनि जाउँ। सल्लाह पछि गरौँला। भगवान भोले बाबाको वासस्थान कहाँ हो? नेपाल। कैलाश पर्वत नेपालै हो, हिमवत दक्षिण पार्श्वे। अनि माता सतीको, सती देवीको माइत कता हो? ए हजुर भनिदिनु न कसैले त, थाहा छैन? हरिद्वारको कनखल भन्ने क्षेत्रमा। अब अलिकति सुनौ है त। दक्षलाई सबैले देवी देवताले भनेछन्, हे दक्ष भगवतीको आराधना गर अनि कन्यालाई जन्म देऊ र ती कन्याको विवाह भगवान भोलेनाथसँग गर भनेर देवताहरूले भने। दक्षले देवीको आराधना गरे। छोरीको जन्म पनि भयो। छोरीको जन्म भएपछि जब छोरी हुर्किँदै गइन्, बढ्दै गइन्, ठुले हुँदै गइन्, विवाह गर्ने योग्य भइन्, त्यतिखेर छोरीले भनिन्, बाबा यदि तपाईको कारणले मेरो मन दुख्यो भने म मेरो ज्यानलाई आहुति दिन्छु है अग्निमा। हेर्नुहोस् है, विवाह गर्नुभन्दा पूर्व नै माता सतीले भन्नुभएको थियो दक्षलाई, तपाईको कारणले मेरो चित्त दुख्यो भने मेरो ज्यान आहुति दिन्छु अग्निमा। दक्षले पनि सहर्ष स्वीकार गरे। धुमधामसँगले भगवान भोलेनाथसँग विवाह भयो। 3 करोड त जन्ती मात्रै थिए अरे भगवान भोलेनाथको बिहेमा। नेपालका जनसङ्ख्या जति छन् नेपालको त्यति त जन्ती मात्रै रहेछन्। हामी 3 करोड नेपाली मात्रै भन्छौँ नि होइन? अब यसपालि थाहा हुन्छ 3 करोड छौँ कि कति छौँ, जनगणना सुरु भएको छ। अनि विवाह भयो। विवाह भइसकेपछि भगवान भोलेनाथले लिएर आउनुभयो। समय चल्दै गयो, एक दिनको कुरा हो। भोलेनाथ घुम्दै फिर्दै पुग्नु भएछ ससुराली। अब ज्वाइँ आएको देखेपछि मान सम्मान त गर्नु पर्यो।
तर भोलेनाथ पुग्नुभयो त्यस्तो अवस्थामा त्यो दिन दक्ष मात्रै भनेर उनलाई बोलाउँथे। ब्रह्माजीले उनको एउटा पद थपिदिनु भएको रहेछ, ठुलो पोस्ट। प्रजापति भनेको सबैको मालिक भएर बस्ने तिमी, जस्तै मेयर भने जस्तै। हरिद्वारको चाहिँ तिमी यो कनकल क्षेत्रको चाहिँ मेयर हौ भनेर उपाधि दिने दिन परेछ। भोले बाबा पुग्नु, सबैजना यसरी नै बसेका छन्। अनि त्यहाँ बसेको बेलामा दक्ष आए। अब प्रमुख अतिथि आउँदाखेरि, मान्यजन आउँदाखेरि उठ्नुपर्छ अरे, शास्त्रले भनेको छ। हेर्नुहोस् है, प्रमुख अतिथि कुनै पनि कार्यक्रममा आउँदाखेरि हामी पनि उठ्छौँ, स्वागत गर्नु हाम्रो कर्तव्य हो। सबैजना उठे, भगवान भोले बाबा उठ्नु भएन, ब्रह्माजी उठ्नु भएन। गएर प्रमुख अतिथि बसे, यसो हेर्छन् दुईजना त बसिरहेछन् कुर्सी। अब दक्षलाई रिस उठ्यो, मेरो ज्वाइँ भएर ससुरा बुवा आउँदाखेरि नउठ्ने, कति घमण्डी रहेछन् त यी ज्वाइँ र। हुन त श्रीमती मन परेन भने ससुरालीका खाँदा नै मन पर्छ अरे। श्रीमती रिस उठ्यो भने ससुराली गाउँको अर्कै मान्छे देख्यो भने पनि रिस उठ्छ अरे। गोविन्द भगवानको। अनि भगवान भोलेनाथ भन्नुहुन्छ। भगवान भोलेनाथ कहाँको अघि मैले सोधेको थिएँ, कुन ठाउँको भोलेनाथ? नेपाल। अनि सतीदेवी भारत, द्वारिका होइन हजुर, हरिद्वार हो। भगवान भोलेनाथ नेपालबाट जानुभयो। अब नेपालको संस्कार अलिकति फरक छ। घरमा ज्वाइँ आउनु भयो भने ससुरा बुवा गएर खुट्टा ढोक्नुहुन्छ, ज्वाइँ नारायण भन्दै। भारतमा फरक छ फेरि, ज्वाइँले गएर ससुराको पापा चाहिँ गोड लागि छ भन्दै ढोक्नु पर्यो। अनि भोलेनाथ भन्नुहुन्छ ससुराले आएर मेरो खुट्टा ढोक्ने, म ज्वाइँ हुँ। उता दक्ष प्रजापति भन्छन् ज्वाइँले आएर मेरो खुट्टा ढोक्छ। कुरो त त्यहाँनेरि बाजेको रहेछ, संस्कार फरक पर्छ। त्यही भएर सबै ठाउँको संस्कार चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ भनेको कुरो यो हो। भगवान भोलेनाथ जानुभयो। अनि ज्वाइँ पनि आउँदैनन्, ऊ भनी जाँदैन। रिस उठ्यो दक्षलाई। अनि भन्न थालेछन्, है प्रजा हो सुन, ऊ त्यहाँ बसेको छ नि, ऊ त कुर्सीमा बस्ने, त्यो मेरो ज्वाइँ भनाउँदो हो। अब हिजोसम्म ज्वाइँ नारायण हो, आज ज्वाइँ भनाउँदो भयो। हुन त ज्वाइँलाई शास्त्रले 10औं ग्रह भनेको छ कि, जामाता दशमो ग्रह। 9वटा ग्रहलाई कालो कपडा, यसो बुट्टे कपडा दियो भने पनि खुसी हुन्छन् अरे कि ज्वाइँ रूपी ग्रह जति दियो भने खुसी हुँदैन अरे। यो ग्रह बडो विचित्रको हुन्छ। यो ग्रह जहाँ लाग्छ नि फेरि सकिन्छ। सम्मान चाहिन्छ, मान सम्मान पद प्रतिष्ठा सबै चिज चाहिन्छ, दिनु पनि पर्यो। किनकि छोरी पनि दिएको छ, अलिकति तलमाथि गडबड भयो भने बा छोरीले दुःख पाउँछन् कि उता अर्को डर छ फेरि। जे होस्, यी कुरा भनेका व्यवहारिक कुरा हो, तर सबै बराबर दृष्टिले हेर्नुपर्छ है। छोरो ज्वाइँ, छोरी, बुहारी समान दृष्टि हेर्न थाल्यो भने मात्रै घर परिवार जम्छ, सुन्दर बन्छ। नभई त फेरि आफ्नो हालतमा जान्छ। भागवत भगवानको समाजलाई भने, ए प्रजा हो सुन, प्रेतवासेषु घोरेषु प्रेतैर्भूत गणैर्वृत अटत्युन्मत्तवन्नग्नो व्युक्तकेशो हसनरुदन। प्रेतवासेषु, भूत प्रेतसँग बस्छ। बिहे गर्नु अगाडिसम्म ज्वाइँ हाम्रो नारायण कति राम्रो हुनुहुन्छ अरे भन्ने मान्छे आज ल हेर्नुहोस् के भन्दैछन्, भूत प्रेतसँग बस्छ अरे, साथी सङ्गी पनि राम्रो छैन, मसान घाटमा बस्छ। अटत्युन मत्तवन नग्नो, नग्न अवस्थामा। अनि कहिले हाँस्दै हिँड्छ, कहिले रुँदै हिँड्छ। जटा फिजाएको हुन्छ, बाँधेको हुँदैन। व्युक्त केशो हसनरुद। चिताको भस्म लगाउने कहाँको, कति गाली गरे दक्षले। प्रजा तिमीलाई थाहा छ,
मेरी छोरी कहाँ कमल नयनी मृग नयनी, अनि यो कहाँ बाँदर राखे। यसलाई मैले मेरी छोरी दिएर बडो गल्ती गरेछु। त्यही भएर आजदेखि म तिमीहरूलाई भन्दैछु, सहभागम नलवताम, देवताहरूको सँग भाग नदिनु। अलग्गै यसलाई यहाँ हामीसँग भाग मिल्दैन। भगवान भोलेनाथ मेरो भोला हो, मेरो भोलेनाथ जहिले शान्त, रिसाउनु भएन। त्यहाँ क्षणे रुष्ट क्षणे तुष्ट रुष्ट तुष्ट क्षणे क्षणे, एकै क्षणमा खुसी हुने एकै क्षणमा रिसाउने। मेरो भोलेनाथ खुसी हुनुभयो भने चराचर जगत सबै दान गरिदिनुहुन्छ आफ्नो भक्तको लागि, सबै कुरा दिने। तर जुन दिन फेरि भक्तले अहंकार घमण्ड अभिमान गर्छ नि, सबै उडाइदिनुहुन्छ। त्यति मात्रै कहाँ, बस्ने कैलाश सुद्धा दान गरिदिनुहुन्थ्यो। माता पार्वती पनि दिनुभयो भक्तको खुसीको लागि। रावणले माग हो, भगवान विष्णुले बचाउनु भयो, नभए त दिइसक्नु भएको थियो। त्यो भोलेनाथ आज रिसाउनु भएन। अहिलेका ज्वाइँ थियो भने अघि घरमा आएर पेपर तयार गरिसक्थ्यो डिभोर्सको। मलाई त्यसो भन्ने हिम्मत कहाँबाट आयो? झगडा पर्थ्यो। भगवान भोलेनाथ त्यहाँबाट जुरुक्क उठ्नु भयो। नन्दी भृङ्गीले गाली गर्न थाले, ए दक्ष गाली बन्द गर्न, कति गाली गर्छस्, कति गाली दिन्छस्? भोलेनाथलाई गाली दिन तँलाई लाज लागेन? दक्षले भन्यो। अनि उता दक्षका गुरुहरू त अझै उफ्रिन्छन्। भवव्रतधरा एच दान समनुव्रता पाखण्डिनस्ते भवन्तो सच्छास्त्र परिबन्धिन। शिवजीका भक्त सबै पाखण्ड हुनु भनेर लागिदिए। शिवजीको नाम बेचेर जो गाँजा भाङ धतुरो खान्छन् नि, ती पाखण्ड हुन्। पूजा गर्ने पाखण्ड हुँदैन कहिले। नाम चाहिँ शिवजीको बेचेको छ अनि गाँजा भाङ खाइरहेको छ, त्यो पाखण्ड हो। अनि झगडा पर्यो, त्यहाँबाट निस्किनु भयो भगवान भोलेनाथ। लु भयो, अब पर्दैन यस्तो तरिकाले। घरमा जानुभयो। घरमा गइसकेपछि माता पार्वती सतीलाई एउटा शब्द पनि केही सुनाउनु भएन। यदि मैले ससुरालीको कुरो ल्याएर घरमा सुनाए भने घर भाडिन्छ। भगवान भोलेनाथले अर्थी दिँदै हुनुहुन्छ आज। यता घरको कुरो उता लगेर नसुनाउनु, उताको कुरो यता ल्याएर नसुनाउनु भक्तजन। सुनायो भने झगडा पर्छ। जहाँको कुरो गरेको छ त्यही सकेर हिँड्नु। श्रीमतीले पनि तपाईको दाजु यस्तो, भाउजू यस्तो, नन्दा आमाजु यस्तो भनेर नभन्नु। श्रीमानले पनि बुवा यस्ता, दाजुभाइ यस्ता, भाउजू यस्तो भनेर कहिल्यै पनि ती शब्दहरू प्रयोग नगर्नु। हो, झगडा गर्नु छ भने आफू आफूमा झगडा गर्नु, तर बाहिरको सेकेन्ड मान्छेलाई ल्याएर नजोड्नु। त्यो झगडा आफ्नो हो, बुवा आमाको होइन। झगडा आफ्नो हो, दाजुभाइको होइन। झगडा आफ्नो हो, नन्दा आमाजुको होइन। आफूसँग जोडिनु, तर परिवारका मान्छे नमिसाउनु। भगवान भोलेनाथ भन्दै हुनुहुन्छ, मैले यदि सतीलाई यी कुरा सुनाए भने यी त रिसाउँछिन्, बस्न सक्दिनन्। चुप्पा लाग्नुभयो। जस्तो त्यो अगाडिको कुरा त्यस्तै चल्दै गयो। दक्षलाई रिस उठ्यो, एउटा यज्ञ गर्यो। बृहस्पति सब नाम गरेको यज्ञ गरे, सबैलाई बोलाए तर भोलेनाथलाई बोलाएन। रिस छ नि त ज्वाइँसँग। आकाश मार्गबाट विमानहरू गइरहेका छन्, कुदिरहेका छन्। सबै देवी देवताहरू गइरहेका छन्। माता सती जया र विजयालाई लिएर स्नान गर्न जाँदै हुनुहुन्थ्यो। आकाशमा हेर्नुभयो, चन्द्र र रोहिणी जाँदै थियो। अनि गएर विजयालाई सोध्न पठाउनु भयो। सोद्धाखेरि त बुवाको घरमा यज्ञ हुँदैछ, हेर्न जाँदैछौ भने। अब माइतामा यज्ञ होस्, छोरीलाई निम्तो नआओस् त कस्तो हुन्छ मन? रुन्छ कि नै? रुन्छ। आउनु भयो स्नान गरेर। अब माइता जान्छु भनेर कसरी भन्नु? माइतामा यज्ञ हुँदैछ, म जान्छु, तपाईँ पनि जाने भनेर सोध्ने कुरो त आएन। निम्तो आएको छैन। भगवान भोलेनाथलाई
माता सतीले भन्नुभयो कति मिठो शब्दले, भोलेनाथ, प्रजापतेस्ते स्वसुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्राभिसराम वामते यदि अर्थितामि विबुधा व्रजन्ति। भोलेनाथ, प्रजापतिस्ते स्वसुरस्य साम्प्रतं, हजुरका ससुराबा प्रजापति दक्षले यज्ञ गर्दै हुनुहुन्छ अरे त, चाल पाउनु भएन? त्यो यज्ञ हेर्नका लागि सबैजना जाँदैछन् आकाश मार्गबाट। तपाईलाई जान मन छैन आफ्नो ससुराली? भगवान भोलेनाथलाई त थाहा छ नि त के गरेका छन्। भन्नुभयो देवी जान मन त मलाई किन नहुनु, तर निम्तो आएन नि त। बिना निमन्त्रण जान हुँदैन। त्यो यज्ञ हो। कथा प्रवचन सत्संग थियो भने भिन्दै कुरो, यज्ञ गरेका हुन्। ज्ञानको यज्ञ थियो भने जान हुन्थ्यो। बृहस्पति सब नाम गरेको यज्ञ हो, त्यहाँ त मिल्दैन। अनि सती देवीले भन्नुभयो अनाहुत अप्यभियन्ति सौहृदम भर्तुर गुरु देह कृतश्च केतनम। भोलेनाथ, मैले सुनेको पिताको घरमा, गुरुको घरमा, पतिको घरमा जानको लागि निम्तो चाहिँदैन अरे, जान हुन्छ अरे। भोलेनाथले भन्नुभयो हो देवी, ध्यान दिनुहोस् है, पतिको घरमा, गुरुको घरमा अनि बुवाको घरमा, माइतीमा जान हुन्छ निमन्त्रणा नपाइकन। तर जुन ठाउँमा जाँदाखेरि देवी तिमीलाई सम्मान हुँदैन भने त्यहाँ किन जान्छौ? निमन्त्रणा पाएर गएको ठाउँको सम्मान भिन्दै हुन्छ, निमन्त्रणा नपाइकन गएको ठाउँको सम्मान भिन्दै हुन्छ। यो त हामीले पनि कति भोगेका छौँ होला हैन? त्यही भएर तिमीलाई थाहा छ, स्वानाम यथा वक्र धियाम दुरुक्तिभिर दिवानिसम तप्यति मर्मताडित। कुकुरले टोको भने 2-4 दिनमा निको हुन्छ, बाणले घोचो भने, हात काटो भने 2-4 दिनमा निको हुन्छ साथी। तर वचन रूपी बाण कसैले प्रहार गर्यो भने छातीमा बित्छ, त्यो कहिले निस्किँदैन। किन त्यस्तो भएको छ र तपाईलाई भन्दा होइन? त्यस्तो हुन सक्छ, त्यस्तो हुन सक्छ। त्यसैले होस् छोड्देऊ, नजाउँ, बरु आऊ जुवा खेलौँ। अब जुवा खेल्न त बसेन नि, मन उतै छ, मन उतै पुगिरहेको छ, माइतमा पुग्यो, जाने इच्छा भयो। नन्दीलाई भनिनु, नन्दी मलाई लिएर जाऊ, भोलेनाथ नजाने हो भने म जान्छु। भोलेनाथले भन्नुभयो देवी तिमी ढिप्पी नगर न, सम्भावितस्य स्वजनात पराभवो यदा सद्यो मरणाय कल्पते। सुन, आफन्तले भनेको, श्रीमानले भनेको, माता पिताले भनेको, आफूभन्दा मान्ने जन व्यक्तिले भन्नुभएको शब्दलाई काटेर यदि तिमी घरबाट निस्केर जान्छौ भने नि मर्न सक्छौ। त्यही भएर नजानु। कहिलेकाहीँ यस्तो हुन्छ भक्तजन कि हामी आमा बुवालाई नटेरिकन जबरजस्ती हिँड्छौँ नि, दुर्घटना पर्छ, अप्ठ्यारो पर्छ। कहिलेकाहीँ श्रीमानलाई नटेरिकन हिँड्छौँ, अप्ठ्यारो पर्छ। कहिलेकाहीँ श्रीमतीले भनेको कुरा नटेरिकन हिँड्छौँ, अप्ठ्यारो पर्छ। त्यही भएर सबैको सरसल्लाहमा मात्रै अगाडि बढ्नु यात्रा गर्दा। यदा सद्यो मरणाय कल्पते, मर्न सक्छौँ। सतीले भनिन् जेसुकै होस् म जान्छु। ल ठिकै छ, जाउँ। जानुभयो। गइसकेपछि माता सती यज्ञमा पुग्नुभयो। कोही बोल्दैन, कसैले चासो दिँदैनन्। दिदी बहिनीहरू सबै बसेका छन् तर बोल्दैनन् भक्तजन। माता सतीलाई अलिक अप्ठ्यारो लाग्यो। यज्ञमा जान्छु भनेर यज्ञमा जानुभयो। अनि यज्ञमा गइसकेपछि सबैतिर हेर्नुहुन्छ, सबैको भाग बराबर राखेको छ, तर मेरो भोलेनाथको भाग छैन। गएर पिताजीलाई प्रणाम गर्नुभयो। पिताजी प्रणाम। ए सती तिमी आयौ? अनि त्यो बादल आँखे त आएन?
सती छक्क परिन् बाधा राखी कसलाई भन्नुभएको पिताजी हजुर? त्यो शिव बनाउँदो मेरो ज्वाइँ त्यो त आएको छैन नि। अनि त्यतिखेर मात्रै आज सतीले चाल पाइन् भगवान् भोलेनाथले त यी सबै गाली त उहिले गरिसकेका रहेछन्। तर पनि मेरो भोले आज कसैलाई भन्नु भएन, कसैलाई केही बोल्नु भएको थिएन। सोधिन् उनले, पिता यज्ञ मण्डपमा तपाईले अनादर गर्नु भएछ नि? दक्षले भने मैले के अनादर गरेर छोरी? अरुद्र भागम तमवेक्ष्य साध्वरम पित्रा च देवी कृत हेलनम विभो। भोलेनाथ जो मेरो स्वामी, जगतको अधिपति, ब्रह्माण्डको नायक, 2 अक्षरले परिपूर्ण भएको मेरो भोले, मेरो शिवको नाम कोही यज्ञमा। दक्षले भन्यो, छोरी त्यो शिव पनि भगवान हो र? मसानमा बस्ने, खरानी धस्ने, जटा फिजाएर हिँड्ने, कहिले हाँस्दै हिँड्छ कहिले रुँदै हिँड्छ, बाघको छाला ओढ्ने, घाँटीभरि गलाभरि सबै सर्प लगाउने, त्यो भगवान हुन्छ? त्यो भगवान होइन। एउटा कुरो भनौँ, श्रीमान जतिसुकै नराम्रो भए पनि नि उसको श्रीमतीको अगाडि श्रीमानलाई गाली गर्यो भने श्रीमतीको चित्त दुख्छ, सहन सक्दिन। मदिरा पान गरेर दिन रात मदिरा पान गरेर कुटेको श्रीमान नै किन नहोस्, तर कसैले यदि उसलाई नराम्रो भन्यो भने त्यो श्रीमती रिसाउँछ। श्रीमानको पनि हालत त्यही हो, सक्दैन। आफ्नो मान्छेलाई आफूले गाली गरिन्छ, अर्काले गाली गरेको मन पर्दैन। सती देवीले भन्नुभयो, पिताजी सावधान, अब एक शब्द पनि नबोल्नुहोस् तपाईँ। त्यसो भए 2 अक्षरले संसारलाई पवित्र गराउने वाला नाम शिवको तपाईँ लिन चाहनुहुन्न भने म पनि तपाईँको छोरी भएर बाँच्न चाहन्न। अब यदवक्षरम नाम गिरिरेतम नृणाम सकृत प्रसंगा दगमासु हन्ति। म पनि अब यहाँबाट बिदा लिन्छु। जेसुकै घर तँलाई निम्तो दिएको होइन त जबरजस्ती आकियोस् भन्नु दक्षले। अब छोरीलाई पनि गाली गर्न थाले। ज्वाइँ मन परेन, छोरीले पनि नराम्रो शब्द बोलिन्, ज्वाइँको सपोर्टमा बोलिन्, छोरी पनि मन पर्न छोड्यो। अनि आज भगवान भोले बाबालाई सम्झिन् अनि उनले भन्, सुन्नु, गोत्रम त्वदीयम भगवान वृषध्वजो दाक्षायणीत्याह यदा सुदर्मना। पिताजी तपाईको गोत्रमा जन्म लिएकी म भोलि मलाई बोलाउँदा दाक्षायणी भनेर बोलाउँछन्, त्यसैले म यो दाक्षायणी भन्ने शब्द सुन्न चाहन्न। अब भनेर यज्ञ भइरहेको ठाउँमा जानुभयो अनि यज्ञ भइरहेको ठाउँमा गएर यज्ञको परिक्रमा गर्नुभयो। भगवान भोलेनाथलाई स्मरण गर्दै यज्ञको उत्तरतिर आफ्नो शरीरलाई अग्निलाई आदेश दिनुभयो, अग्नि मेरो शरीरबाट प्राण पखेरु निकालेर लिएर जाऊ, मेरो शरीरलाई नजलाऊ, किनकि मेरो शरीर भगवान भोले बाबाको हातमा सुम्पिसकेको छु भनेर भगवान भोलेनाथलाई याद गर्दै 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 यज्ञको उत्तरतिर माता सतीले देहलाई त्याग गर्नुभयो। त्यही भएर कथा सुन्दाखेरि नि दिमाग लाएर सुन्नुपर्छ है। कथा सुन्ने कान 3 प्रकारका हुन्छ। बोनसमा भन्दै हाल्नु, एउटा 100 रुपियाँको कान हुन्छ यो कथा सुन्नु। यहाँबाट सुनो, यताबाट निकालो, काहीँ ठोकिँदैन त्यो। सुनो निस्क्यो, सुनो निस्क्यो, 2तिरबाट निस्किन्छ। 100 रुपियाँको कानले सुनेको, 1000 रुपियाँको कानले सुनेको कुराहरू चाहिँ कस्तो हुन्छ अरे भने यहाँबाट सुनो, यहाँ बस्छ दिमागमा, भन्ने बेलामा मरिगए आउँदैन फेरि त्यो चाहिँ। यहाँ आइरहेछ आएको छैन भन्छौ नि, हो त्यो चाहिँ 1000 रुपियाँले सुनेको रहेछ भन्छ। अनि अर्को 1 लाखको हुन्छ अरे, यहाँबाट सुन्यो, दिमागमा पनि बस्छ, मनमा पनि बस्छ, भन्ने बेलामा पनि आउँछ। उहिलेका बच्चाका कुराहरू बरु याद आउँछन्, तर अहिले भर्खरै सुनेको कुरो बिर्सिन्छ। हो कि होइन भन्नु त? हो। त्यसैले गर्दाखेरि कथा सुन्दा भरसक 1 लाख रुपियाँको कान लिएर सुन्नु। अर्काको गफ सुन्नु पर्यो भने 1000 रुपियाँको
100 रुपियाँको कान लिएर सुन्नु, अर्काको कुरा सुनिदिनु पर्यो भने, पोल लगाइदिनु पर्यो भने कसैलाई त्यतिखेर 1000 रुपियाँको कान लिएर सुन्नु भन्ने बेलामा आउँदैन। सुन्ने बेलामा पो सुन्नेको छ त होइन, भन्ने बेलामा आउँदैन। गोविन्द भगवानीको माता सतीले आफ्नो देहलाई त्याग गर्नु, हाहाकार मचियो। भगवान भोले बाबासँग यो कुरो पुग्यो। वीरभद्र भद्रकालीलाई प्राकट्य गर्नुभयो जटाबाट। 2 जना निस्किए। दक्षको यज्ञ विध्वंस गर्दै, दक्षको यज्ञ विध्वंस गरेपछि दक्षको शिर काटिदिए, आगोमा हवन गरिदिए। अनि पत्नीले धेरै पुकार गरेपछि बल्ल शिर जोडिदिए। दक्षले भगवानको प्रार्थना गरे, भोलेनाथको। भगवान भोलेनाथ खुसी हुनुभयो अनि माता सतीको देह काँधमा बोकेर चराचर जगतमा घुम्नुभयो। जहाँ जहाँ माता सतीका अङ्गहरू पतन हुँदै गए, झर्दै गयो, त्यहाँ एउटा एउटा शक्तिपीठको स्थापना भयो। अब सती भनेको सत्य हो, यो कुरालाई बुझ्नु होला है। मान्छे अहिले भगवान देवताको मन्दिर अगाडि गएर झुटो कसम खान सक्छन्, तर देवीको मन्दिरमा गएर झुटो कसम खान सक्दैनन्। शिवालय मन्दिर अगाडि 1000 रुपियाँ 500 रुपियाँ कतै झरेको देख्यो भने हामी टिप्छौँ, भगवानको मन्दिर। तर त्यही मान्छे यदि पाथिभरा जाओस् त, हामी पुग्दा पाथिभरा पुग्दाखेरि 1500 देख्यो भने टिप्छौँ त? टिप्दैनौँ। देवीको मन्दिर हो। देवी सती भनेको के रहेछ? सत्य हो। सत्य यदि एक ठाउँ मात्रै रह्यो भने मान्छे असत्यमा बस्छन् भनेर भगवान भोले बाबाले सत्यलाई चाहिँ चारैतिर फिजाउनु भयो। सतीलाई बोक्नुको कारण चाहिँ त्यो। त्यही भएर मलाई लाग्छ अदालतमा गीताको ठाउँमा चण्डीको गीता भन्नुपर्ने कि, अनि सुध्रिन्थ्यो कि मन मान्छेको, झुटो बोल्दैन थियो कि भाइ। देवीको मन्दिरमा कसम खान सक्दैन नि व्यक्तिले, जति देवताको मन्दिरमा झुटो कसम खान्छ। भगवानलाई साक्षी राखेर भन्छन्, देवीलाई साक्षी राखेर कसैले सक्दैन, अघि मुटु काम्न थाल्छ। त्यो सत्यलाई जहाँ जहाँ राख्नुभयो भगवान भोलेनाथले, त्यहाँ त्यहाँ शक्तिपीठ उत्पन्न भयो। र यसरी भगवान भोले बाबा र माता सतीको चरित्रलाई श्रवण गराएपछि अब मनुवंशको छोराहरूको वर्णन आउँछ। 2 भाइ छोरा भए, प्रियव्रत र उत्तानपाद। प्रियव्रत जेठो हुनुभयो, राजगद्दीमा बस्नु भएन। उत्तानपाद राजगद्दीमा बस्नुभयो। राजगद्दीमा बसेपछि उहाँकी 2टी श्रीमती सुनीति अनि सुरुचि। सुनीति, सुष्टु नीति दर्शनात् इति सुनीति, जो नीतिमा चलेको छ। जेठी श्रीमती सुरुचि, जो आफ्नो रुचि अनुसार चलेको छ, त्यो कान्छी श्रीमती। जेठीको छोरो भयो ध्रुव, कान्छीको छोरो भयो उत्तम। ध्रुव भनेको अटल, अविनाशी, कहिले नाश नहुने। अनि उत्तम, उत्त भनेको ईश्वर, तम भनेको अन्धकार। जो आफ्नो रुचि अनुसार जान्छ, रुचि अनुसार हिँड्छ, त्यो अन्धकारको बाटोमा भौतारिन्छ। ध्यान दिनुहोस् है। र जो नीति अनुसार जान्छ नि, शास्त्रका वचन अनुसार हिँड्छ नि, त्यो मान्छेको अटल हुन्छ त्यो सोच विचार। यानी कि ध्रुव जस्तो छोरो जन्मिन्छ। ध्रुवले वनमा गएर तपस्या गर्नुभयो। 6 महिनासम्म भगवानको आराधना गरेर भगवानलाई प्राप्त गर्नुभयो। अन्तिममा आएर 36,000 वर्षसम्म राजगद्दीमा बसेर राजकाज चलाउनु भयो। आज माता पिता दुवैजना जङ्गलमा जानुभयो छोरालाई राजगद्दीमा राखेर। अनि उहाँले शिशुमार्गी छोरी भ्रमीसँग विवाह गर्नुभयो। कल्पवत्सर नाम गरेका छोराहरू जन्मे। एक दिन आफ्नो भाइ उत्तमलाई यक्षले मारेछन्। कान्छी आमा दौडिँदै आइन् भाइलाई बचाउन भनेर। अनि ध्रुवले गएर युद्ध गर्नुभयो। मनु महाराजले आएर सम्झाउनु भयो, युद्ध रोक्न लगाउनु भयो। 36,000 वर्ष राज गर्दै जाँदाखेरि ध्रुवले स्वयं भगवान कुबेरको पनि वरदान प्राप्त गर्नुभयो। तत्पश्चात अगाडि गएर सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन स्वयं ध्रुवलाई लिनको लागि विमान आयो। ल हेर्नु, भगवानको भक्ति गर्ने मान्छेलाई विमान आयो। विमान अग्लो थियो। काल पुरुषले आएर भन्नु, म तपाईलाई छुन त सक्दिनँ भगवान,
तर मेरो शिरमा तपाईका चरण राख्नु र विमानमा बस्नु भनेर काललाई पनि दबाएर ध्रुवजी महाराज विमानमा बसेर जानुभयो, जुन उत्तर दिशातर्फ छ। ध्रुवलोक भन्छौँ अहिले पनि हामी बोल्दा कहिलेकाहीँ भन्छौँ नि ध्रुव सत्य मैले ढाँटेको होइन हो, त्यही ध्रुव हो। म्याग्नेटिक पावर हुन्छ उत्तर दिशातर्फ, यानि कि त्यही भएर हामीले उत्तर सिरानी पारेर सुत्नु हुँदैन। कारण हामीहरूको खुट्टाबाट इनर्जी सबै तानेर लिएर जान्छ र मस्तिष्कमा राखिदिन्छ, अनि मस्तिष्कको जुन रक्त हुन्छ त्यो सञ्चालन हुन बन्द हुन्छ। बन्द भयो भने मान्छेलाई दिमागमा जोड पर्छ र त्यो पछि गएर पागल जस्तो हुन सक्छ। रक्त सञ्चालन हुँदैन, जोड पर्छ भनेर नै उत्तर शिर पारेर नसुत्नु भनेको। एनर्जी तत्त्व आउँदैन, विज्ञानले भन्छ। अब मरेको मान्छेलाई उत्तर शिर पारेर लिएर जान्छ भन्नका कारणले हामीहरूको धार्मिक शास्त्रले त भन्छ उत्तर शिर पारेर सुत्नु हुँदैन। यिनै ध्रुवको वंशमा गएर अगाडि राजा भए अङ्ग। अङ्गको छोरा भयो महापापी बेन, राजगद्दीमा बस्यो। अनि राजगद्दीमा बसेपछि सम्पूर्ण प्रजाहरूलाई दुःख दियो। ऋषिहरूले हुङ्कार मन्त्रद्वारा बेनलाई मारिदिए। आमा सुनी थी मृत्युदेवीकी छोरी, जलाउन दिनन्, कराईमा डुबाएर राखिन्। अनि फेरि ऋषिहरूले भने यसैलाई मन्थन गरौँ भनेर मन्थन गरे। दाहिनेबाट पुरुष, देब्रेबाट स्त्रीलाई प्राकट्य गरे। अनि आज स्वयं पृथु महाराज र अर्ची महारानीको रूपमा आउनुभयो, राजगद्दीमा बस्नुभयो, आफ्नो प्रजाहरूलाई पालन पोषण गर्दै जानुभयो। सम्पूर्ण प्रजाहरू खुसी भए। आज महाराज पृथुको सबैले जय जयकार गरे। गाईले सबै चिज लुकाएर राखेकी थिइन्, गाईलाई निमित्त बनाए। जसलाई जे चाहिन्छ सबैले दोहेर लिएर गए। जस्तै ऋषिहरूले बृहस्पतिलाई बाछो बनाए, वेद दोहेर लिएर गए। अनि देवताले इन्द्रलाई बाछो बनाए, सुनको पात्रमा अमृत दोहेर लिएर गए। असुरले प्रह्लादलाई बाछो बनाए, लोहाको पात्रमा मदिरा दोहेर लिएर गए। सबैलाई आफ्नो चाहिने इच्छा अनुसारको सबैले सामान प्राप्त गरे। र यिनै पृथु महाराजले गाईलाई दोहन गरेर पृथ्वीको सम्पूर्ण कुराहरू पुनश्च उब्जानी गराउनु भएको कारणले गर्दा यो धरा, यो धरतीको नाम पृथ्वी भयो। नभए अगाडि धरा भनिन्थ्यो, वसुन्धरा भनिन्थ्यो यसलाई। तर महाराज पृथुले राज्य गरेपछि पृथ्वी भयो, पृथ्वी नामले चिनिन थाल्यो। र पृथु महाराजले अश्वमेघ यज्ञ गर्नुभयो। अश्वमेघ यज्ञ गरेपछि यज्ञमा स्वयं भगवान विष्णु पनि प्राकट्य हुनुभयो। पृथु महाराजलाई आशीर्वाद दिनुभयो, आफ्नो प्रजाहरूलाई उपदेश दिनुहुन्थ्यो सधैँभरि। र यिनै पृथु महाराजलाई सनक आदिको उपदेश, सत्कर्म गर्नु, यसरी नै आफ्नो प्रजाहरूको पालन गर्नु, कहिले पनि भेदभाव नगर्नु, नराम्रो दृष्टिले नहेर्नु भनेर उपदेश दिनुभयो। र महाराज पृथुले तपस्या गरेर परलोक गमन गर्नुभयो। पृथुको वंशमा प्रचेताहरू आए, रुद्रगीताको उपदेश दिनुभयो। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन यिनैको वंशमा गएर एकजना राजा भए जसको नाम थियो पुरञ्जन। प्राचीन बर्ही, प्राचीन भनेको पूर्व दिशा, बर्ही भनेको कुश। यस्तो कुनै पनि ठाउँ थिएन जहाँ कुश नभएको होस्। अहिले कुश छैन, अहिले कुश पाउन छोडियो। अब यहाँ अलिकति मैले बोल्नै पर्छ भन्छु। यथार्थ कुरो तितो लाग्न सक्ला, गाली नगर्नु। गोविन्द भगवानीको प्राचीन भनेको पूर्व दिशा, बर्ही भनेको कुश। हेर्नुहोस् है, त्यतिखेरको समयमा यज्ञ गरेर कुशको उब्जानी हुन्थ्यो अरे, शास्त्रमा लेखिएको छ। अब अहिले कुश हट्दै गयो, कुश लिएर आउने गुरुहरू पनि पाइन छोड्यो, हो कि होइन? घरमा गुरुहरूले कुश लिएर आउनुहुन्छ कि नै? आउनुहुन्छ होइन? कहिलेकाहीँ कता कता त आउनुहुन्न। कतिले भन्नुहुन्छ हाम्रोतिर त आउनुहुन्न गुरुहरू। आउनु किन? नाम जुन अनेक प्रकारले राखिदिनु भएको छ गुरुहरूको। पुरम हितम अग्रे इच्छति इति पुरोहित, जजमानको जसले हित चिताउँछ त्यसको नाम पुरोहित। अब पुरोहित भन्दा भन्दै पुरेत भन्नुभएको छ, हामीले मानिदिउँ। अब पुरेत भन्दा भन्दै कुन दिनदेखि प्रेत भन्नुहुन्छ भने डर मर्दछ। अहिले गुरुहरू प्राय जनै पूर्णिमामा डोरो लिएर, नाग पञ्चमीमा नाग लिएर, कुशे औँसीमा कुश लिएर हिँड्न छोडिसक्नु। एउटा कुरो भन्छु, अन्यथा नसोच्नु होला है। जब जनै पूर्णिमा आउँछ सबैभन्दा पहिले के आयो? नाग पञ्चमी होइन?
नागपञ्चमी आयो, नाग टाँच्दै जाँदाखेरि जजमान कतिले, सबैलाई भन्दिनँ, कतिले के भन्नुहुन्छ भने ओह आए बाउ, हामीलाई पशु भन्दै टाँच्दै आए। ती कुरा पनि सही दिनु पर्यो। टाँच्नु भयो, जानु। कुसे औँसी आयो, अस्ति पशु भन्दै टाँच्दै आएका थिए, अब घाँस हाल्दै आयो। अनि अब त्यसलाई पनि केही बोलिएन। जनाइपुर नि आउँछ, डोरो बाँध्ने, ऊ घाँस हाल्यो, अब बाँध्दै हिँडे। ठुलै व्यक्तित्वले भनेको सुनेको छु, खैर हामी त हिँड्दैनौँ, तर हिँड्ने गुरुहरूलाई पिर पर्छ। नाग किन टाँसेको, यो गुरुले टाँच्दिराख्नु पनि पर्दैन। आफैले किनेर नागको पूजा गर्नु, कुल देवतालाई सम्झेर पूजा गरेर टाँच्दा हुन्छ। यदि घरमा कसैको अकाल मृत्यु भएको छ भने, झुन्डिएर एक्सिडेन्ट भएर विष खाएर या कसैको मृत्यु भएको छ भने उसको नाममा प्रत्येक पञ्चमीमा नागको पूजा गर्नु। त्यो गर्न नसकेको हुनाले नाग पञ्चमीको दिन नागको पूजा गरेर उसका पितृहरू, उसका पूर्वजहरू जो अकाल गतिमा परेका छन् उनलाई तार्नको लागि बिहानदेखि केही नखाइकन गुरुहरू जानुहुन्छ। गुरुहरूलाई त्यसो भन्ने, म त भन्छु गुरु यदि कसैले त्यसो भन्छन् भने त्यो घरमा पाइलै नटेक्नु, नगइदिने। त्यो त भयो नागको कुरो। अब अर्को कुश, कुशको महत्त्व अस्ति मैले पहिलो दिन बेलुका भनेको थिएँ। कतिजना आउनु भएको थियो कि थिएन? पहिलो दिन मैले भनेको थिएँ कुशको महत्त्व। कुश यति पवित्र चिज हो, यदि तपाईँको ब्लड प्रेसर हाई लो भइरहन्छ, कन्ट्रोल हुँदैन भने बिहान आधी घन्टा बेलुका आधी घन्टा कुशको आसनमा ध्यान गर्नुहोस्। बसेर पद्मासन लगाएर, सक्नुहुन्न भने यसरी हामी जस्तै पलेटी कसेर बस्नुहोस्, जप गर्नुहोस्, ध्यान गर्नु, तपाईँको प्रेसरलाई कन्ट्रोल गराउँछ। कुश टाङ्नुको कारण, कुशको डोरी बनाएर घरको वरिपरि बाबियो कुश मिसाएर तोरण डोरी बनाएर घरको वरिपरि लगाएको छ भने त्यसलाई, त्यो घरमा बाहिरको जुन चट्याङ पर्छ नि त्यसको वज्रको शक्ति कम हुन्छ, कुशले रोक्छ। त्यो शक्ति छ कुशमा। जजमानको भलो होस् न त भनेर गुरुले टाँच्दै हिँड्नुहुन्छ, कुश चिउरिँदै हिँड्नुहुन्छ। गुरुलाई जथाभावी बोलिदिनु भएको छ कतिले। अब अर्को पालो आउँछ जनाइ पुर्ने, डोरो बन्धन। अब त्यो डोरोमा हेर्नुहोस् है, पूर्वे रक्षत गोविन्द आग्नेयाम धरणीधर, याम याम रक्षत बाराहो नारसिंहस्तु नैऋते, पश्चिमे वारुणो रक्षत वायव्यम मधुसूदन, उत्तरे श्रीधरो रक्षित ईशान्यम तु गदाधर, ऊर्ध्वम गोवर्धनो रक्षित धस्तात्तु महेश्वर, एवं दश दिशो रक्षित वासुदेवो जनार्दन। त्यहाँ मन्त्र पढिएको छ, पूर्वे रक्षित गोविन्द। पूर्वमा यदि मेरो जजमान जान्छ भने उसलाई भगवान गोविन्दले रक्षा गर्नुहोस् त्यो दिशामा जाँदा। आग्नेयमा धरणीधर भगवानले, दक्षिणेवत बाराह, बाराह भगवानले दक्षिणमा। सम्पूर्ण दिशामा जता पनि मेरा जजमानले पाइला राख्छन् त्यहाँ भगवानले रक्षा गरेर मेरो जजमानको उन्नति प्रगति होस् है प्रभु भनेर त्यो डोरो पूजा गरेर जजमानको हातमा बाँधेको छ। त्यो बुझिदिएनन् मान्छेले। त्यसैले गर्दा कुश पवित्र चिज हो, डोरो पवित्र चिज हो, नाग पवित्र चिज हो। सबैतिर कुश हुन्थ्यो, अचेल कुश पाइन छोडो, हराउँदै गयो। तत्व मान्छेले बुझ्न छोडे, गुरुहरूलाई पीडा लाग्यो, दिनभरि भोकै पेट हिँड्नुपर्छ, खाएको हुँदैन। अब जजमानको पो घरमा गयो, सिधा दिइसकेपछि गुरुलाई सिधा गरियो, अब खाइदिउँ। अर्को जजमान त भोकै छ, गुरुले त पुग्नु पर्यो हो। यी पीडा हुन्छ। यी पीडाले गर्दाखेरि अहिले सबै लोप हुँदै गए, तर त्यो ठाउँमा त्यस्तो थिएन। अनि त्यति गरिसकेपछि एक दिनको कुरा हो, सुखदेव स्वामी भन्नुहुन्छ, राजा परीक्षित राजन आसीत पुरञ्जनो नाम राजा राजन बृहत्स्रवा, तस्या विज्ञात नामासीत सखा विज्ञात चेष्टित। पुरञ्जन नाम गरेको राजाको कथा सुनाउनु भयो, अविज्ञात नाम गरेको साथी। अनि
उसले एउटी कन्यालाई मन परायो, 9वटा ढोका भएको घरमा छिरो, त्यहाँ एउटी कन्या रहेछन्, उसँग विवाह बन्धनमा बाँधियो, मायामा मोहित भयो र अन्तिममा गएर मर्ने बेलामा त्यो कन्याको याद गरेर मरेको हुनाले फेरि कन्या भएर जन्म्यो। अन्तकाले च मामेव स्मरन् मत्वा कलेवरम् य प्रयाति त्यजन देहम सयाति परमां गतिम्। जुन चीजको याद गरेर व्यक्तिले प्राण त्याग गरेको छ त्यही हुन्छ अरे फेरि जन्मिँदा, त्यो भएर जन्म्यो। उसको अर्कै पुरुषसँग विवाह भयो फेरि, अनि विवाह भइसकेपछि जब मर्न लाग्दा उसको अभिज्ञात नाम गरेको साथीले आएर सम्झायो, हेर तिमी कुनै पुरुष होइनौ, कुनै स्त्री होइनौ, हामी भक्त जति छौँ भगवानको मन्दिरमा जाँदा भक्त हुन्छौँ, बिहेमा गयौँ भने जन्ती हुन्छौँ, मर्दा गयौँ भने मलामी हुन्छौँ। यो देहको नाम परिवर्तन भएको छ बाबु, यो अन्तरात्माभित्र बसेको आत्मा कहिले परिवर्तन हुँदैन। तिमी अन्तरात्मा हौ, तिमी परमात्मा हौ भनेर उसैको साथी अभिज्ञातले सम्झायो र भगवानको धाममा गएको कुराहरू बताउनु भयो। तत्पश्चात अगाडि गएर सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, यसरी पुरञ्जनको तात्पर्य बताएर, पुरञ्जन भनेको के हो? पुरा शरीरम जनयति इति पुरञ्जन। पुरञ्जन भनेको अरू कुनै होइन, हाम्रो शरीर हो, हाम्रो देह हो। 9वटा ढोका भएको घर, 2टा आँखा, 2टा नाक कपुवाल, 2टा कान मुख, यी 9वटा ढोका छन् हाम्रो शरीरमा। कन्या भनेको मन, मनले जे भन्यो यो शरीरले त्यही गरिदिन्छ र मनले जसो जसो गर्यो यो शरीर त्यता त्यता कुदिदिन्छ। त्यसैले तिमीले यो आत्मा यदि परमात्मासँग मिलाउनु छ भने मनलाई कन्ट्रोल गर भनेर पुरञ्जनको तात्पर्य बताउनु भयो। प्रचेताहरूलाई भगवान विष्णुको वरदानको कथा श्रवण गराएर सुखदेव स्वामीले राजा परीक्षितलाई, प्रचेताहरूलाई नारदको उपदेश अनि परमपद प्राप्त गराउँदै भागवतको 4th स्कन्धलाई विश्राम गर्नुहुन्छ। भागवत भगवानको